550-10-679। तपाईको माझ तराईको आवाज रेडियो वीरगंज 89 मेगाहर्ज। नमस्कार तथा सुप्रभात। इन्टरनेट अनलाइनको रेडियो वीरगंज.com लगन गरी संसारभर रेडियो पोखरिया 105.8 मेगाहर्जबाट समेत एक साथ प्रसारण भइरहेको रेडियो वीरगंज 89 मेगाहर्जको बिहान 5:30 बजेको प्रभातकालीन समाचार डायरीमा स्वागत गर्छु। सहकर्मी मुस्कान श्रेष्ठसँगै म रामनारायण कुर्मी। आज मिति विक्रम सम्वत 2078 साल साउन महीनाको 27 गते बुधबार, तदनुसार अगस्त महीनाको 11 तारिक सन् 2021। आज श्रावण शुक्ल पक्षको तृतीया तिथि। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। नारायणी अस्पतालका कर्मचारीहरू नै औषधिका दलाल, बिरामी र कुरुवालाई प्रभावमा पार्दै पर्साको ग्रामीण भेगमा चल्ने छोटो दूरीका सवारी साधनहरूले यात्रुलाई बढी भाडा असुलेर ठगी गर्दै। विषालु सर्पले डस्दा बाराको पचरौतामा एक महिलाको मृत्यु। एसिड बेच्नेलाई सफाई दिने धनुषा जिल्ला अदालतको फैसला विरुद्ध सरकारी वकिलको कार्यालयले पुनरावेदन गर्ने। आफ्ना पार्टीका केही सांसदहरूलाई मन्त्री बनाइदिन देवालय ओलीको व्यङ्ग्यात्मक आग्रह। ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत ल्याएको बजेटलाई प्रतिस्थापन गर्न नयाँ बजेट ल्याउने अर्थमन्त्री शर्माको घोषणा। र मुख्य शिक्षक अब्दुल्ला अल-मुताइरी अनुशासनको दायरा भन्दा बाहिर गएको। एन्फाका पूर्व प्रवक्ता राईको भनाई। कोरोना विरुद्धको खोप लगाएकाहरू 99.99% सुरक्षित रहेको अमेरिकी अध्ययनको दावी। यस समाचारका साथमा गैस, एसिडिटी, कोल्ड, लू, बेचैनी, डायरिया चाहे बस के सफर में उल्टी की समस्याबाट हमेशा सेवन करी छोटू नोजी। 100% प्राकृतिक प्रभावकारी छोटू नोजी, जे अपने के रखी हमेशा फिट। अब समाचार विस्तारमा। मध्यतराईका बिरामीहरूको उपचारको केन्द्रको रूपमा रहेको नारायणी अस्पतालमा कार्यरत कर्मचारीहरू नै औषधि विक्रेता समेत भएपछि बिरामी र तिनका कुरुवा प्रभावित भएका छन्। नारायणी अस्पतालमा कार्यरत कर्मचारीहरूले बिरामी तथा कुरुवालाई ललाई फकाई आफूहरूले सञ्चालन गर्दै आएको पसलबाट औषधि किन्न बाध्य पार्ने गरेको पीड़ितहरूको गुनासो छ। अस्पतालका कर्मचारीहरूले केही प्रतिशत छुटमा औषधि उपलब्ध गराइदिने भन्दै ललाई फकाई बिरामीहरूलाई आफ्नो पसलबाट औषधि खरिद गर्न बाध्य पारेको तथ्य सार्वजनिक भएको छ। रौतहटका एक बिरामीले मेडिकल सर्जिकल वार्डका एक कर्मचारीले आफूले बताएको पसलबाट औषधि खरिद नगरेको भन्दै पुर्जिने च्याति दिएको गुनासो गरेका छन्। नारायणी अस्पतालमा काम गर्ने अधिकांश कर्मचारीहरूको आफ्नै औषधि पसल रहेको छ। ती कर्मचारीहरूले नै अस्पतालका बिरामीहरूलाई आलो पालो गरेर आफ्नो पसलमा पठाउने गरेका छन्। नारायणी अस्पतालमा उपचारका लागि दैनिक 300 भन्दा बढी बिरामी पुग्ने गर्दछन्। गरीब जनताको उपचारको केन्द्रको रूपमा रहेको नारायणी अस्पतालमा पर्सा, बारा, रौतहट जिल्लासम्मका बिरामीहरू उपचारका लागि आउने गरेका छन्। अस्पतालका कर्मचारी तथा औषधि विक्रेताहरूले वीरगंज बाहिरबाट आएका बिरामी तथा बिरामी कुरुवाको पछि नै लागेर आफ्नो पसलबाट औषधि किन्न दबाव दिँदै हैरान गर्ने पीड़ितहरूको गुनासो रहेको छ। औषधि बिक्रीको नाममा अस्पतालमा कर्मचारीहरूले नै बिरामीहरूलाई आतंकित पार्दा समेत कुनै निकायले कारवाही नगरेको भन्दै पीड़ितहरू आक्रोशित भएका छन्। पर्साको ग्रामीण भेगबाट चल्ने छोटो दूरीका सवारी साधन, अटो, टेम्पो, ई रिक्सा लगायतले यात्रुहरूलाई बढी भाडा असुलेर ठगी गर्दै आएका छन्। वीरगंजदेखि पोखरियासम्मको 20 किलोमिटरको दूरीको हल्का सवारी साधनले 60 रुपियाँ भाडा लिनुपर्नेमा 100 रुपियाँ असुलेको पीड़ित पोखरिया नगरपालिका वडा नम्बर 1 बनकटवा निवासी परशुराम पटेलले बताउनुभयो। भाडा तिरेको टिकट माग्दा अटो चालकले नदिने र उल्टै झपार्ने गरेको पीड़ित पटेलले बताउनुभयो। यता पोखरियादेखि वीरगंजसम्म चल्ने गहवामाई यातायात अटो सञ्चालक संघका अध्यक्ष कृष्ण वर्णवालले वीरगंजदेखि पोखरियासम्मको अटोको भाडा दर विगतमा 60 रुपियाँ रहेको भए पनि हाल इन्धनको मूल्य बढेपछि 80 रुपियाँसम्म लिन सकिने प्रावधान बनाएको दावी गर्दै बढी भाडा लिनेलाई कारवाही गर्ने बताउनुभयो। यसैगरी पोखरियादेखि भिस्वासम्म चल्ने कालिकामा यातायात अटो सञ्चालक संघका अध्यक्ष हरेन्द्र महतो कोइरीले हाल पोखरियादेखि भिस्वासम्म चल्ने अटोको भाडा पनि 80 रुपियाँसम्म रहेको बताउनुभयो। यता पोखरियादेखि भिस्वासम्म चल्ने हल्का सवारी साधनका चालकहरूले सर्वसाधारण यात्रुसँग 100 देखि 120 रुपियाँसम्म असुल्दै आएका छन्।
विषालु सर्पले डस्दा बाराको पचरौता नगरपालिकाकी एक महिलाको मृत्यु भएको छ। बाराको पचरौता नगरपालिका वार्ड नम्बर 8 छपकैया निवासी धीरेन्द्र चौधरीको श्रीमती करिब 45 वर्षीय रामावती देवी चौधरीलाई सोमबार बिहान 2 बजेको समयमा घरमै विषालु सर्पले डसेको र उपचारको लागि कलैया अस्पताल लैजाँदै गर्दा बीच बाटोमा मृत्यु भएको प्रहरीले जनाएको छ। कलैया अस्पतालका डाक्टर गुल मोहम्मद अन्सारीले विषालु सर्पको टोकाइको कारण महिलाको बाटोमा मृत्यु भएको अवस्थामा अस्पताल ल्याइएको जानकारी दिनुभयो। पछिल्लो समय बारामा विषालु सर्पले डस्दा घाइते हुनेको संख्या बढ्दै गएको र वर्षा तथा गएको समयमा उच्च सतर्कता अपनाउन चिकित्सकहरूले सर्वसाधारणलाई सुझाव दिएका छन्। भारतले आफ्नो 75औं स्वतन्त्रता दिवस मनाउन तयारी गरिरहेको अवस्थामा वीरगंजबाट भारत भ्रमणमा गएका पत्रकारहरूको टोलीलाई पंजाबको अमृतसर लगायत भारतको बिहार प्रान्तका विभिन्न स्थानमा आयोजित कार्यक्रममा भव्य स्वागत तथा सम्मान गरिएको छ। वीरगंजबाट पुगेका 11 जना पत्रकार सहित 14 सदस्यीय टोलीलाई हिजो पंजाबको अमृतसर विमानस्थलमा पंजाबका संचारकर्मी तथा उद्योगी व्यवसायीहरूले स्वागत गरेका थिए। यसैगरी पत्रकारहरूको टोलीलाई अमृतसर स्थित गुरूद्वारमा समेत भव्य स्वागत गरिएको छ। गुरूद्वाराका व्यवस्थापन पक्षले त्यस क्षेत्रको अवलोकन र गोल्डन टेम्पलको बारेमा संचारकर्मीहरूलाई जानकारी गराएको थियो। यसअघि सो टोलीलाई बिहार स्थित मिडिया फर बोर्डर हार्मोनीले वैशाली शाखामा स्वागत गरेको थियो। टोलीमा वीरगंजका पत्रकार ब्रिजलाल पासवान, मनोज पटेल, नरेश सर्राफ, अमित शाह, शम्भु कुमार सुमन, अजय चौरसिया, हरिशंकर शर्मा, सन्तोष शाह, उदय दास लगायतका संचारकर्मीहरूको सहभागिता रहेको छ। एसिड बेच्नेलाई सफाई दिने धनुषा जिल्ला अदालतको फैसला विरूद्ध सरकारी वकिलको कार्यालयले पुनरावेदन गर्ने भएको छ। आफ्नो श्रीमती आरतीमाथि एसिड प्रहार गर्ने जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 20 रूपैठाका संजीव शाहलाई अदालतले दोषी ठहर गरे पनि एसिड बेच्ने नागेन्द्र शाहलाई भने सफाई दिने फैसला जिल्ला अदालतले सोमबार सुनाएको थियो। यो फैसला विरूद्ध उच्च अदालतमा पुनरावेदन गरिने मुख्य जिल्ला न्यायाधिवक्ता सीताराम अर्यालले बताउनुभयो। सफाई पाएको हकमा फैसला तयार भएर आए लगतै पुनरावेदन गरिने उहाँले बताउनुभयो। अहिलेको कसुर निर्धारण तथा सजाय ऐन 2074 का अनुसार 3 वर्ष भन्दा बढ़ी कैद हुने मुद्दामा पहिला कसुर ठहर गर्नुपर्छ, त्यसपछि सजाय निर्धारण गर्नुपर्ने भएकोले यो फैसला आएको बताउँदै अर्यालले भन्नुभयो, दोषी ठहर भएको हकमा आफूहरूको दावी 15 वर्ष 6 महिना कैद नै हुनुपर्छ भन्ने रहेको छ। एसिड बेच्नेलाई सफाई दिएको फैसलाप्रति आपत्ति जनाउँदै आरती शाह मंगलबार जिल्ला अदालत पुग्नु भएको थियो। एसिड बेच्नलाई किन सफाई दिएको भन्न अदालत जानुभएको उहाँलाई प्रहरीले नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालयमा राखेको थियो। गत कार्तिक 29 गते दीपावलीको दिन जनकपुर धाम उपमहानगरपालिका 7 स्थित ससुरालीमा गएर संजीवले श्रीमती आरती शाह र छोरी रियामाथि एसिड प्रहार गरेका थिए। धनुषामा भजन कीर्तन भइरहेका बेला माइकमा करेन्ट प्रवाह भई 2 कीर्तन मण्डलीको ज्यान गएको छ। छिरेश्वरनाथ नगरपालिका 3 पर्सा टोलका बुलन यादवको घरमा भएको घटनामा 2 जनाको घटनास्थलमै मृत्यु भएको हो। मृत्यु हुनेमा लक्ष्मणिया गाउँपालिका 3 बस्ने 55 वर्षीय बिन्दा दास र 50 वर्षीय मणिराम यादव रहेको प्रहरीले जनाएको छ। दुवैजनाको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको र घटनाको विषयमा अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय महेन्द्रनगरले जनाएको छ। वीरगंजका होटल तथा पर्यटन व्यवसायी र कर्मचारीले कोरोना विरूद्धको खोप लगाएका छन्। होटल मकालुमा मंगलबार 450 जना व्यवसायी र कर्मचारीले कोरोना विरूद्धको भेरोसेल खोपको पहिलो मात्रा लगाएका हुन्। होटल तथा पर्यटन व्यवसायी संघ वीरगंजले होटल व्यवसायी र कर्मचारीहरूलाई खोप प्राथमिकताका साथ उपलब्ध गराइदिन सरकारवाला निकायसँग माग गरेको थियो। जिल्ला खोप व्यवस्थापन समितिले व्यवसायी र कर्मचारीलाई लक्षित गरेर 400 थान खोप उपलब्ध गराएको थियो। होटल तथा पर्यटन व्यवसायी संघमा आबद्ध 68 र संघ बाहिर रहेका गरी 80 होटल तथा पर्यटन व्यवसायी र कार्यरत कर्मचारीहरूले भेरोसिलको पहिलो मात्रा लगाएका हुन्। व्यवसायिक रूपमा घाटामा रहे पनि खोपमा प्राथमिकता दिएकोमा खुशी लागेको र थोरै भए पनि राहत महसुस भएको व्यवसायीहरूले बताएका छन्। होटल तथा पर्यटन व्यवसायी संघ वीरगंजका अध्यक्ष हरि पन्तले खोप लगाएपछि होटलमा आउने पाहुना ढुक्कले आउन सक्ने वातावरण बनेको बताउनुभयो।
वर्षको कालिकामाई गाउँपालिका वडा नम्बर 2 भेडीहारीको श्रीराम जानकी नेपाल राष्ट्रिय प्राथमिक विद्यालयमा हिजो एक कार्यक्रमका बीच छात्रवृत्ति वितरण गरिएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लक्ष्मीनारायण शाहको अध्यक्षतामा 151 जना दलित र महिला छात्र छात्रालाई छात्रवृत्ति वितरण गरिएको प्रधानाध्यापक राम बच्चन चौरसियाले बताउनुभयो। प्रधानाध्यापक चौरसियाका अनुसार 400 को दरले 60,400 रकम वितरण गरिएको हो। कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका सदस्य दरोगा पासवान, लालसा देवी, अनिता देवी र शिक्षक विनोद चौरसिया तथा स्थानीय भद्र भलादमीहरूको सहभागिता रहेको थियो। वीरगंजबाट काठमाडौँतर्फ जाँदै गरेको ना 6ख4132 नम्बरको यात्रुवाहक बसबाट प्रहरीले नागढुङ्गामा चेक जाँच गर्दा 1500 एम्पुल अवैध लागू औषध सहित 3 जनालाई पक्राउ गरेको छ। महानगरी प्रभाग नागढुङ्गाले चेक पोइन्टमा राखी काठमाडौँ भित्र नै सवारी साधनलाई चेक जाँच गर्ने क्रममा उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूको साथबाट प्रहरीले डाइजेपाम 500 एम्पुल, नोर्फिन 500 थान र फिनार्गन 500 एम्पुल गरी जम्मा 1500 एम्पुल लागू औषध बरामद गरेको हो। पक्राउ पर्नेमा पर्सापका मैनपुर गाउँपालिका वडा नम्बर 3 का 19 वर्षीय नितेश पटेल रहेका छन्। पटेललाई सोधपूछका क्रममा 12 कलैया उपमहानगरपालिका 2 घर भई हाल कीर्तिपुर बस्ने 19 वर्षीय रविन्द्र प्रसाद कुर्मी र पर्सा सखुवा पर्सौनी गाउँपालिका 3 घर भई कीर्तिपुर बस्दै आएका 20 वर्षीय फैयाज अन्सारीलाई पनि प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका उनीहरूमाथि लागू औषध नियन्त्रण ऐन 2033 बमोजिम थप अनुसन्धान भइरहेको महानगरीय प्रभाग नागढुङ्गाले जनाएको छ। अन्नपूर्ण पब्लिक कॉलेज रेलवे रोड सोरागाहवाको भर्ना सम्बन्धी सूचना। व्यवस्थापन शिक्षा र कानून संकायमा कक्षा 11 मा अंग्रेजी र नेपाली माध्यममा मर्निङ र इभिनिङ शिफ्टमा व्यवहारिक संस्कार सहितको शिक्षा मात्र अन्नपूर्ण पब्लिक कलेजमा। हाम्रा विशेषताहरू: वार्षिक, मासिक वा त्रैमासिक रूपमा शुल्क तिर्न सक्ने व्यवस्था, विगत 25 वर्षदेखि शिक्षा क्षेत्रमा संलग्न व्यक्तिहरूद्वारा सञ्चालित क्याम्पस। विशेष जानकारीका लागि अन्नपूर्ण पब्लिक कलेज रेलवे रोड सोरागाहवा वीरगंज। फोन 051 520 127, मोबाइल 98450 37366 र 98218 74528। भर्ना खुल्यो होइन, केमा भर्ना खुल्यो हजुर? छोरोको एडमिसन गराउनका लागि हामीले रोजेको उही पुरानो ओम नेशनल एकाडेमी +2 साइन्समा कक्षा 11 मा भर्ना खुल्यो भनेको। ए हो र? अनि के छ त ओम नेशनल एकाडेमी +2 साइन्सको विशेषताहरू? 2069 सालदेखि लगातार डिस्ट्रिक्ट टप र 2073-2074 सालदेखि प्रदेश 2 मा टप गर्दै आएको नेपाल सरकार विज्ञान तथा प्राविधिक मन्त्रालयबाट पनि पुरस्कृत भइसकेको संस्था हो। त्यति मात्र नभई फुल स्कलरशिपमा मेडिकल र इन्जिनियरिङमा नाम निकाल्न सफल गराउने क्याम्पस भएको सर्वविदित नै छ। वीरगंजको उत्कृष्ट टिचर टिम भएको एक मात्र कलेज हो। ए, प्रदेश नम्बर 2 मा टप गर्दै आएको कलेज हो? त्यसो भए चाँडै गएर फर्म फिलअप गरी भर्ना गराइहालौ न त। फर्मको लागि क्याम्पस प्रशासनमा सम्पर्क गर्नुहोला। ओम नेशनल एकाडेमी +2 साइन्स वीरगंज श्रीपुर। कन्ट्याक्ट 0515532558, 9811211522 र 9845025032। नेपाल टेलिकमको नौलो प्रस्तुति FTTH फाइबर टु द होम। फिक्स्ड लाइन टेलिफोन PSTN पुरानो प्रविधिको सेवाबाट नयाँ प्रविधि FTTH मा निशुल्क माइग्रेसन गर्न सकिन्छ। यसरी माइग्रेसन गर्दा राउटर र 100 मिटर तार निशुल्क उपलब्ध हुने व्यवस्था छ। नयाँ FTTH जडान गर्दा वार्षिक प्याकेजमा राउटर र 100 मिटर तार निशुल्क उपलब्ध हुने व्यवस्था छ। FTTH सेवा उपलब्ध हुने एरियाहरू: भानुचोक बस पार्क, घण्टाघर टेलिकम अफिस, आदर्श नगर, तेजारा टोल, गण्डक, श्रीपुर टेलिकम अफिस, नेशनल ट्रेडिङ पश्चिम, घण्टाघर रेड क्रस, घण्टाघर मेन रोड पश्चिम, अशोक वाटिका, त्रिजुद्ध स्कुल, गण्डक सिप्रदीको सामुन्ने, पावर हाउस, प्रतिमा चोक, मुरली चोक, नेशनल ट्रेडिङ ब्रह्म चोक, मुरली बगैँचा, बाइपास रोड रामटोल, विश्वा सेकेन्ड बाइपास रोड। विशेष सम्पर्कका लागि नेपाल टेलिकम वीरगंज। जमाना बदलिएछ, जहाँ समस्या त्यहाँ उपाय। त्यसैले त हामी भन्छौं नेपाल टेलिकम राष्ट्रको सञ्चार। सामाजिक सुरक्षा परिचय पत्र नवीकरण सम्बन्धी अत्यन्त जरुरी सूचना। सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेका ज्येष्ठ नागरिक, एकल महिला, अशक्त, अपाङ्गता भएका व्यक्ति, लोपोन्मुख जाति र देशैभरिका दलित समुदाय तथा क्षेत्र तोकिएका 5 वर्ष भन्दा कम उमेरका बाल बालिकाले श्रावण 1 गतेदेखि भदौ मसान्तसम्म अनिवार्य रूपमा परिचय पत्र नवीकरण गर्न अनुरोध गर्दछौ। याद गर्नुहोस् है, नवीकरण गर्ने मिति 2078 साल श्रावण 1 देखि भदौ मसान्तसम्म। सामाजिक सुरक्षा परिचय पत्र लिएर आफ्नो
स्थायी ठेगाना रहेको वडामा लाभग्राही स्वयं वा संरक्षकको उपस्थितिमा नाम नवीकरण गराउन सकिनेछ। यदि तोकिएको समयमा कसैले नवीकरण नगराएमा प्रणालीबाट नाम हट्नेछ। पुनः नयाँ लाभग्राहीको रूपमा नाम दर्ता गर्नुपर्नेछ र सो बीचको अवधिको सामाजिक सुरक्षा भत्ता प्राप्त हुने छैन। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न योग्य लाभग्राहीले नयाँ नामावलीमा सूचीकृत हुन समेत आफ्नो वडामा सम्पर्क गरौं। नेपाल सरकार गृह मन्त्रालय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग र पर्सागढी नगरपालिका पर्सा। तपाईँको माझ तराईको आवाज रेडियो वीरगंज 79 मेगाहर्ज। विश्रामपछि पुनः स्वागत छ। यसअघि हामीले नारायणी अस्पतालका कर्मचारीहरू नै औषधिका दलाल, बिरामी र कुरुवालाई प्रभावमा पार्दै पर्साको ग्रामीण क्षेत्रमा चल्ने छोटो दूरीका सवारी साधनहरूले यात्रुलाई बढ़ी भाडा असुलेर ठगी गर्दै विषालु सर्पले डस्ता 12 को पछरौतामा एक महिलाको मृत्यु, एसिड बेच्नलाई सफाई दिने धनुषा जिल्ला अदालतको फैसला विरुद्ध सरकारी वकिलको कार्यालयले पुनरावेदन गर्ने लगायतका खबरहरू प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग। एमालेका अध्यक्ष तथा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले आफ्नो पार्टीका सांसदहरूलाई मन्त्री बनाइदिन व्यङ्ग्यात्मक आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई आफ्नो पार्टीका सांसद मन्त्री पदका लागि कुदेको कुदै भएको भन्दै त्यस्तो आग्रह गर्नुभएको हो। उहाँले मेरो पार्टीका केही मान्छेहरू पाउला र खाउला भनेर कुदेका छन्, हिरिक हिरिक भएका छन् भन्दै ओलीले प्रधानमन्त्री देउवातिर हेरेर हात जोड्दै भन्नुभयो, यति त गरिसक्नुभयो, कुद्या कुदैछन्, फ्या फ्या भएका छन्, बिहान बेलुका चाकरी बचाइरहेका छन्, मेरो दलमा अलिकति घाटा भएर सहुला, बुझाउन मन्त्री बनाइदिनुस् न प्लिज। ओलीले प्रधानमन्त्री देउवालाई विश्वासको मत दिने सांसदहरूलाई मन्त्री बनाइदिन भन्दै व्यङ्ग्य गर्नुभयो। यसै गरी ओलीले असामान्य तरिकाले सरकार परिवर्तन भएको बताउँदै संसारमा कतै पनि अदालतले प्रधानमन्त्री नियुक्त नगरेको दावी गर्नुभयो। उहाँले नेपालमा अदालतले परमादेशबाट प्रधानमन्त्री नियुक्त गर्नु अनौठो भएको बताउनुभयो। सरकारले 1 महिनासम्म केही काम नगरेको र बधाई साटासाट गरेर मात्रै बसेको ओलीको आरोप छ। उहाँले सरकारले सुरुमै भूमिहीन तथा सुकुम्बासीको समस्या समाधान गर्न बनेको आयोग खारेज गरेर विरोधी काम गरेको र सरकारको आउँदो यात्रा पनि प्रष्ट नै भइसकेको आरोप लगाउनुभयो। तत्कालीन माओवादीसँग राम्रो उद्देश्यले पार्टी एकीकरण गरेर पनि पूर्व माओवादी र आफ्नै दलका नेताहरूले पदका लागि पार्टी फुटाउनेदेखि सरकार ढालेसम्मको काम गरेको ओलीको जिकिर छ। आफू जस्केलाबाट प्रधानमन्त्री यसअघि पनि नभएको र अब फेरि पनि मूल बाटोबाटै प्रधानमन्त्री बन्ने ओलीले बताउनुभयो। अर्थमन्त्री जनार्दन शर्माले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत ल्याएको बजेटलाई प्रतिस्थापन गर्न नयाँ बजेट ल्याउने घोषणा गर्नुभएको छ। देशको वर्तमान आर्थिक अवस्थाको जानकारी दिन हिजो संसदमा आर्थिक श्वेतपत्र जारी गर्दै अर्थमन्त्री शर्माले अध्यादेशलाई सत्ता सहयात्री दलहरू बीचको साझा न्यूनतम कार्यक्रम, वर्तमान सरकारको नीति र प्राथमिकता, जनचाहना तथा कोभिड-19 महामारीका कारण सृजित चुनौती समेतको सम्बोधन हुने गरी सुधार गर्न छिट्टै प्रतिस्थापन विधेयक प्रस्तुत गरिने बताउनुभयो। देशको संचित कोष 1 खर्ब 43 अर्बले घाटामा रहेको जानकारी दिँदै 2074 सालमा तत्कालीन सरकारले आर्थिक श्वेतपत्र जारी गर्दा 43 अर्बले घाटामा रहेको संचित कोष आर्थिक वर्ष 76-77 मा 2 खर्ब 16 मा पुगेको स्मरण गराउनु भएको छ। आर्थिक वर्ष 77-78 सम्म बचत हुन सक्ने देखिएको 73 अर्बलाई संचित घाटा पूर्तिमा लगाउने हो भने पनि 1 खर्ब 43 अर्बले संचित कोष घाटामा रहेको देखिएको छ। उहाँले जारी गर्नुभएको श्वेतपत्रमा स्रोतसँग मेल नखाने गरी प्रचारात्मक ढंगले बजेटको आधार वृद्धि हुँदै आएको बताउनु भएको छ। आर्थिक वर्षको अन्तिममा खर्च गर्ने प्रवृत्तिले वित्तीय अनुशासन बिथोलिएकोले शर्माले श्वेतपत्रमा उल्लेख गर्नुभएको छ। यस अघिको सरकारले बजेटभन्दा बाहिर गएर सड़कका लागि 3 खर्ब र रेलमार्गका लागि 57 अर्ब बजेटको स्रोत सुनिश्चित गरेको श्वेतपत्रमा उल्लेख गर्नुभएको छ। बजेट परिचालनमा अनुशासन नहुँदा बजेट योजना र वित्तीय उत्तरदायित्वमा विचलन आएको शर्माले बताउनु भएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले बाढी पहिरो प्रभावितहरूका लागि राहत उद्धार र खाद्यान्न अभाव हुन नदिन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 7औं बैठकमा उहाँले सिन्धुपाल्चोक, मनाङ लगायतका जिल्लामा बाढी पहिरोले बगाएका पुलहरूका स्थानमा बेली ब्रिज तत्काल सञ्चालन गर्न निर्देशन दिनुभएको हो। यस्तो पुलहरू सञ्चालन गर्न समय लाग्ने स्थितिमा नेपाली सेना मार्फत मोड्युलर यान्त्रिक पुल निर्माणको व्यवस्था मिलाउन समेत निर्देशन दिनुभएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत एवं परिषदका सदस्य सचिव अनिल पोखरेलले जानकारी दिनुभयो। मनसून बाँकी नै रहेको अवस्थामा तीनै तहका सरकार र सबै सुरक्षा निकायको समन्वयमा राहत उद्धार र खाद्यान्न वितरणको व्यवस्था मिलाउन प्रधानमन्त्री देउवाले निर्देशन दिनुभएको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले एकलौटी रूपमा अध्यक्षलाई झन शक्तिशाली बनाउने गरी विधान संशोधनको प्रस्ताव राखिएको भन्दै वरिष्ठ नेता माधव कुमार नेपालले असन्तुष्टि जनाउनु भएको छ। पार्टीभित्र देखिएका विवाद मिलाउन पहल भइरहेका बेला अध्यक्ष ओलीले स्थायी कमिटी र केन्द्रीय कमिटी बैठक गरी विधान संशोधन प्रस्ताव अगाडि बढाएपछि नेता नेपाल पक्ष असन्तुष्ट छ। एमाले सोमबार तुलसीलाल स्मृति भवनमा केन्द्रीय कमिटी बैठक गरेर अध्यक्ष र केन्द्रीय सदस्य निर्वाचित र अरू मनोनित गर्ने गरी विधान संशोधन प्रस्ताव अगाडि बढाउने निर्णय गरेको थियो। यसपछि नेता नेपालले आफू निकटका नेताहरूसँग अब पार्टी एकताको च्याप्टर क्लोज भएको प्रतिक्रिया दिनुभएको छ। एमाले विधान संशोधन प्रस्तावलाई भदौ 27 र 28 मा हुने विधान अधिवेशनमा पेश गर्ने भएको छ। यो विधान पारित भए 2 उपाध्यक्ष, 1 महासचिव, 2 उपमहासचिव, 7 केन्द्रीय सदस्य केन्द्रीय समितिले नै चयन गर्छ। एमालेमा 2065 सालदेखि बहुपदीय प्रणाली लागू भएको थियो। 2065 मा भएको 8औं महाधिवेशनबाट अध्यक्ष, 3 उपाध्यक्ष, 1 महासचिव र 3 सचिव निर्वाचित भएका थिए। त्यसपछि 9औं महाधिवेशनबाट अध्यक्ष, 5 जना उपाध्यक्ष, 1 महासचिव, 2 महासचिव र 5 सचिव निर्वाचित भएका थिए। निवर्तमान अध्यक्ष स्वतः वरिष्ठ नेता र वरिष्ठ नेता पदाधिकारी हुने विधानमा प्रावधान थियो। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले उपचुनाव भई कर्णालीको प्रदेशसभा सदस्यबाट पदमुक्त भएका 4 जनालाई जिताउने आश्वासन दिनुभएको छ। महेन्द्र बहादुर साई नेतृत्वको सरकार जोगाउन फ्लोर क्रस गरेका एमालेका 4 सांसद कारवाहीमा परेका छन्। उनीहरूमध्ये 1 अम्बर बहादुर थापा उपस्थित कार्यक्रममा नेता नेपालले 4 सांसद गलत कुरा विरूद्ध उभिएको बताउनुभयो। यसले प्रदेशसभा सदस्य पद धरापमा परेको भन्दै उहाँले भन्नुभयो, मैले भनेको छु यदि तपाईहरूको सदस्यता खारेज भयो र उपनिर्वाचन भयो भने तपाईहरूले जिताएर ल्याउने जिम्मेवारी मेरो हुनेछ। पार्टीमा देखिएको विवादतर्फ संकेत गर्दै नेपालले शिर ननिउर्याउने र कसैको टाङमुनि नछिर्ने बताउनुभयो। नेता नेपालले अन्ध्यारो सुरुङमा जाने बेला वाला छैनौ, दम्भी अहंकारी र गलत ढंगले चल्नेहरूलाई माथ गरेर नै अगाडि बढ्ने चेतावनी दिनुभयो। राष्ट्रिय सभाका सांसदहरूले तुइन तर्ने क्रममा महाकाली नदीमा बेपत्ता भएका जयसिंह धामीको घटनाबारे अझै पनि सत्य तथ्य बाहिर ल्याउन नसकेको भन्दै सरकारको चर्को आलोचना गरेका छन्। मंगलबार राष्ट्रिय सभा बैठकको शून्य समयमा बोल्दै सांसद दीपा गुरुङले महाकाली नदीमा बेपत्ता भएका धामीको घटनाको सत्य तथ्य बाहिर ल्याउन ढिला नगर्न पनि सरकारलाई सचेत गराउनुभयो। उहाँले भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइन काटेर महाकाली नदीमा बेपत्ता भएका धामीको घटना जघन्य अपराध भएको बताउनुभयो। सांसद गुरुङले शहीद गोविन्द गौतमलाई गोली हानेर एसएसबीले मारेको घटना नेपाली जनताको मानस पटलमा ताजै रहेकाले यो घटनाको चाँडो सत्य तथ्य बाहिर ल्याउन सरकारको ध्यानकर्षण गराउनुभयो। यसैगरी सांसद नयनकला ओझाले कालापानी लिपुलेक लिम्पियाधुराको भारतद्वारा मिचिएको जमिन छिटो फिर्ता गराउन सरकारको ध्यानकर्षण गराउनु भएको छ। उहाँले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले उक्त जमिन फिर्ता हुनुपर्छ भन्दै गर्दा कसको निर्देशनमा विवाद अघि सारेर सरकारले गरेका राम्रा काममा भाँजो हालेको भन्दै प्रश्न समेत गर्नुभयो। अर्का सांसद प्रकाश पन्तले अपाङ्गता ऐन कार्यान्वयन गर्ने गरी आएको अपाङ्गता अधिकार सम्बन्धी नियमावलीमा आपत्ति जनाउनुभयो। उहाँले यो नियम व्यवहारमा लागू हुने गरी पुनर्विचार र पुनर्लेखन गर्न सरकारले सुझाव दिनुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका जिल्ला सभापतिहरूले तोकिएको मितिमा महाधिवेशन गर्न माग गरेका छन्। काठमाडौँमा सोमबार र मंगलबार भएको भेलामा सहभागी जिल्ला सभापतिहरूले तोकिएको मिति भदौ 16 देखि 19 गते महाधिवेशन जसरी पनि सम्पन्न गर्नुपर्ने माग राखेका छन्। भेलाले क्रियाशील सदस्यताको छनौट सम्बन्धी विवाद तुरन्त समाधान गर्न पनि पार्टी नेतृत्वलाई आग्रह गरेको छ। तत्काल विवाद समाधान नहुने भए पनि विवाद रहेका स्थानमा 13औं महाधिवेशनको क्रियाशील सदस्यतालाई
आधार मानेर विवादको निकास दिन पनि सभापतिहरूको भेलाले पार्टी नेतृत्वलाई आग्रह गरेको छ। पार्टीको वैधानिकता बचाउन जुन छिटो विधि हुन्छ त्यो विधि अपनाएर महाधिवेशन गर्न भेलामा सहभागीहरूले सुझाव दिएको नेपाली कांग्रेस नुवाकोट जिल्ला सभापति जगदीश्वर नरसिंह केसीले जानकारी दिनुभयो। काठमाडौँको एक होटलमा 202 दिनसम्म चलेको भेलामा 56 जिल्लाका सभापति सहभागी भएको पौडेल पक्षको दावी छ। भेलामा सहभागीहरूलाई सम्बोधन गर्न नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेल, कोषाध्यक्ष सीता देवी यादव, नेताहरू प्रकाशमान सिंह, रामशरण महत, सुजाता कोइराला, शेखर कोइराला होटल पुगेका थिए। उपत्यकामा रातिको समयमा सवारी साधन सञ्चालनमा रोक लगाउने प्रशासनले निर्णय गरेको छ। बिहिबारबाट लागू हुने गरी निषेधाज्ञा थप गर्दै प्रशासनले बेलुकी 8 बजेपछि सार्वजनिक तथा निजी सवारी साधन सञ्चालनमा रोक लगाएको हो। काठमाडौँमा प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीका अनुसार कोभिड-19 भाइरसको संक्रमण बढ्दै जाँदा रात्रिकालीन समयमा हुने सवारी साधनको आवत जावतमा कडाई गरिएको हो। अत्यावश्यक सवारी साधन चाहिँ जतिसुकै बेला चल्न पाउने प्रमुख जिल्ला अधिकारी पराजुलीले बताउनुभयो। थपिएको निषेधाज्ञा 8 भदौसम्म जारी रहने जनाइएको छ। देशभर हिजो 4,904 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 19,123 जनाको परीक्षण गर्दा 4,904 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमणको कारण 35 जनाको मृत्यु भएको छ। यस्तै हिजो 2,115 जना निको भएका छन्। हिजो थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,20,680 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 10,150 पुगेको छ भने 6,73,198 जना संक्रमण मुक्त भएका छन्। अब खेल प्रसंग। अखिल नेपाल फुटबल संघ एन्फाका पूर्व प्रवक्ता किरण राईले प्रमुख प्रशिक्षक अब्दुल्ला अलमुताइरीले उपाध्यक्ष पंकज विक्रम नेम्वाङलाई सामाजिक सञ्जालमा लगाएको आरोप प्रशिक्षक अनुशासनको दायराभन्दा बाहिर भएको बताउनु भएको छ। फुटबल विवाद छानबिनका लागि राष्ट्रिय खेलकुद परिषदले गठन गरेको छानबिन समितिलाई मंगलबार बयान दिएर बाहिर निस्कने क्रममा पूर्व प्रवक्ता राईले प्रशिक्षकको अभिव्यक्ति अनुशासनभन्दा बाहिर भएको बताउनु भएको हो। एक हप्ता अघि एन्फामा बसेको आकस्मिक कार्य समितिको बैठकबाट प्रशिक्षक र उपाध्यक्षको घटना छानबिनका लागि एन्फाले खेलकुद मन्त्रालयलाई जिम्मा दिने निर्णय गरेको थियो। त्यही आधारमा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद परिषदलाई समिति गठन गरेर छानबिन गर्न निर्देशन दिएको थियो। छानबिन समितिले मंगलबार एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पासँग पनि बयान लिएको थियो। समितिले घटनामा संलग्न प्रत्यक्ष तथा अप्रत्यक्ष गरी 14 जनासँग बयान लिने सूची तयार पारेको छ। सूचीमा घटनाका प्रत्यक्ष संलग्न वरिष्ठ उपाध्यक्ष र मुख्य प्रशिक्षक पनि रहेका छन्। प्रशिक्षक अलमुताइरी भने पोखरामा रहेका छन्। मन्त्रालयको निर्देशन अनुसार राष्ट्रिय खेलकुद परिषदले बोर्ड सदस्य पुरेन्द्र विक्रम लाखेको संयोजकत्वमा 7 सदस्यीय छानबिन समिति गठन गरेको थियो। समितिलाई 7 दिनभित्र छानबिन प्रतिवेदन बुझाउन खेलकुद मन्त्रालयले निर्देशन दिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरस विरुद्धको खोप लगाएकाहरूमा यस भाइरसका कारण अस्पताल भर्ना हुने तथा मृत्यु नै हुने अवस्था आउनेको संख्या उल्लेखनीय नभएको जनाएको छ। अमेरिकामा अहिलेसम्म खोप लगाएकाहरूमा गरिएको अध्ययनमा खोप लगाउने 79.99% मानिस सुरक्षित देखिएका छन्। यूएस सेन्टर फर डिजिज कन्ट्रोल एण्ड प्रिभेन्सनको तथ्याङ्क विश्लेषणमा 0.001% व्यक्तिको मात्र मृत्यु भएको तथा 0.005% व्यक्ति बिरामी भई अस्पताल भर्ना हुनु परेको सीएनएनले जनाएको छ। अमेरिकामा अगस्त 2 सम्म पूर्ण खोप लगाएका 16 करोड़ 40 लाख व्यक्तिमा 0.001% अर्थात 1,507 जनाको मृत्यु भएको तथा 0.005% अर्थात 7,107 जना मात्र अस्पताल भर्ना हुनु परेको जनाइएको छ। प्रभातकालीन समाचार डायरीको अन्त्यमा मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नारायणी अस्पतालका कर्मचारीहरू नै औषधिका दलाल, बिरामी र कुरुवालाई प्रभावमा पार्दै पर्साको ग्रामीण भेगमा चल्ने छोटो दूरीका सवारी साधनहरूले यात्रुलाई बढी भाडा असुलेर ठगी गर्दै। विषालु सर्पले डस्दा 12 को पचरौतामा एक महिलाको मृत्यु। एसिड बेच्नलाई सफाई दिने धनुषा जिल्ला अदालतको फैसला विरुद्ध सरकारी वकिलको कार्यालयले पुनरावेदन गर्ने। आफ्ना पार्टीका केही सांसदहरूलाई मन्त्री बनाइदिन देवालय ओलीको व्यङ्ग्यात्मक आग्रह। ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत ल्याएको बजेटलाई प्रतिस्थापन गर्न नयाँ बजेट ल्याउने अर्थमन्त्री शर्माको घोषणा।
र मुख्य प्रशिक्षक अब्दुल्ला अलमुतारी अनुशासनको दायरा भन्दा बाहिर गएको एन्फाका पूर्व प्रवक्ता राईको भनाई। कोरोना विरुद्धको खोप लगाएकाहरू 79.99% सुरक्षित रहेको अमेरिकी अध्ययनको दावी। हवस् त इन्टरनेट अनलाइनको radiobirgans.com लगइन गरी संसारभर रेडियो पोखरिया 105.8 मेगाहर्जबाट समेत एकसाथ सुन्न सकिने रेडियो बिरगन्ज 79 मेगाहर्जको बिहान 5:30 बजेको प्रभातकालीन समाचार डायरी सकियो। प्रविधिका प्रदीपलाई धन्यवाद दिँदै हामी पनि बिदा हुन्छौं। नमस्कार, शुभ दिन। तपाईँको माझ तराईको आवाज रेडियो बिरगन्ज 79 मेगाहर्ज। रेडियो बिरगन्ज टाइम चेक अहिले 6 बज्यो। यस टाइम चेकको साथमा 5 वर्ष वा 5000 घण्टा वारेन्टीको साथ केस ट्र्याक्टर नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल साउन 27 गते बुधबार, साउन शुक्ल पक्षको तृतीया तिथि, सन् 2021 अगस्त 11 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। हरेक वर्ष 2 खर्ब रुपैयाँ भन्दा धेरैले सार्वजनिक ऋण थपिँदै अनुत्पादक क्षेत्रमा खर्च हुँदा ब्याजको भार बढ्दै। दार्चुला घटना अनुसन्धानमा भारतको असहयोग, प्रमाण जुटाउन नसकेपछि छानबिन समितिको म्याद 7 दिन थपियो। अनलाइनबाटै आवेदन दिने व्यवस्थाले पुनः श्रम स्वीकृति लिनकै लागि स्वदेश आउनुपर्ने शास्ति हट्यो, तर आवेदन दिने सही तरिका नमिल्दा झन्झट खेप्न भने बाध्य। पहिला राम्रोसँग बुझेर मेरो डकुमेन्ट कम्प्लिट भयो कि भएन, के छन् चाहिने डकुमेन्ट के हुन्, त्यो चाहिँ पहिला एकदम त्यो सुनिश्चित गर्नु पर्यो। युरोपेली 6 देशद्वारा अफगान अप्रवासीको निर्वासन नरोक्न आग्रह, शरणार्थी स्वीकार गर्न नसक्ने भए स्वदेश पठाउन अनुमति दिन जोड। र राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षण आजदेखि शुरू हुँदै।
दिपा ए दिपा किन दीपक हेर न मेरो घर केही समयलाई रुँदिनु पर्यो है। मेरो छिमेकीको भाइको श्रीमतीलाई क्यान्सर भएछ। बिचराको आफ्नो कोही छैन, उसँगै दिल्ली गइदिनु पर्यो। ए आत्ति नै पर्दैन नि। अनि सुन दिल्ली सिल्ली पनि जानु पर्दैन। नेपालकै झापा जिल्लाको बिर्तामोटमा यही 76 साल पुसदेखि दक्षिण पूर्वी एसियाकै नमुना क्यान्सर हस्पिटल सञ्चालनमा आइसकेको छ नि। यो हस्पिटल त चान्चुने होइन नि, 300 बेडको क्यान्सर हस्पिटल हो। त्यो पनि अमेरिकामा बनेको विश्वकै अत्याधुनिक ट्रुबिम लिनियर एक्सिलेटरबाट हाम्रो शरीरमा भएको कुनै पनि ट्युमर तथा क्यान्सरको 15 सेकेन्डमा नै स्क्यान गरी 39 सेकेन्डमै रेडिएसन दिने मेसिन हो। अझ पाठेघरको त महिलाहरूलाई थाहै नपाई इन्टरनल रेडिएसन थेरापी दिने ब्रेकी थेरापी पनि छ। त्यो त झन् दिल्लीको भन्दा पनि अत्याधुनिक नयाँ प्रविधि हो नि। यति मात्र कहाँ हो र दीपक, क्यान्सरको अवस्था कस्तो छ भनेर पत्ता लगाउने पेट स्क्यान मेसिन, महिलाहरूको स्तन क्यान्सरको थाहै नदी अटोमेटिक तरिकाले बायोप्सी निकाल्ने 3D मेमोग्राम, 128 स्लाइसको 4D स्क्यान, 3 टेस्लाको एमआरआई, डेक्सा स्क्यान, गामा क्यामेरा, टाउकोको ट्युमर निकाल्न न्यूरो नेभिगेसन मेसिन, क्यान्सरको अपरेसनको लागि अत्याधुनिक मोडुलर अपरेसन थिएटरबाट सेवा र सुविधा दिन्छ। केमोथेरापी लिनलाई त डे केयर अझै कति राम्रो छ नि। अहिले त दिल्ली गएका सबै जसो मान्छेहरू त्यही क्यान्सर हस्पिटलमा आउन थालिसके। अस्ति म गएर हेर्दा त 3 छक्क परे। भाषा पनि आफ्नै अनि कति सजिलो। दिल्लीमा गएर बस्नुपर्ने झन्झटबाट मुक्त, घरको खाना खाएर दिल्लीको भन्दा राम्रो उपचार अनि दिल्लीको भन्दा आधा खर्चमै उपचार हुन्छ। बुझ्यौ तिमीले? ल दिपा, अब त्यही जानु पर्यो त्यसो भए। ल हुन्छ ल ठेगाना लेख त। पूर्वाञ्चल क्यान्सर हस्पिटल प्राली, मेची अञ्चल प्रदेश नम्बर 1, झापा जिल्ला बिर्तामोड, बीएमसी टिचिङ हस्पिटल सँगै। फोन नम्बर 023 545 942 546 180 546 325। मोबाइल 9814 080 689 98 010 00825। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 44 23 973 वा 47 87 226 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम काठमाडौँ, नेपाल। 4G LTE मोबाइल सेट सम्बन्धी नेपाल टेलिकमको सूचना। नेपाल टेलिकमले देशभर VoLTE सहितको अत्याधुनिक 4G LTE नेटवर्क विस्तार गरिरहेको हुनाले 4Gबाट गुणस्तरीय इन्टरनेट तथा कल सुविधा प्राप्त गर्नका लागि नयाँ मोबाइल सेट खरिद गर्दा सेटले LTE ब्यान्ड 20 800 मेगाहर्ट्ज र VoLTE सपोर्ट गर्ने यकिन गर्नुहुन अनुरोध गरिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। क्यूआर मा उपहार फोन पे ले ल्यायो, दिनदिनै 1 लाख फोन पे राख्ने हो अनि बिजनेस गर्ने हो अनि सजिलै क्यूआर स्क्यान गराई 1 लाख जित्ने हो। फोन पे बिजनेसमा आबद्ध भई दिनदिनै 1 लाख जित्न फोन पे बिजनेस एप डाउनलोड गर्नुहोस् अथवा नजिकैको ब्याङ्क, वित्तीय संस्था वा डिजिटल वालेटमा सम्पर्क गर्नुहोस्। नगद छोडौं, फोन पे गरौं। काया कैरनमा अब खबरको सिलसिला। देशमा हरेक वर्ष 2 खर्ब रुपियाँ भन्दा बढ़ीले सार्वजनिक ऋण थपिँदै गएको सरकारी तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2077-78 मा नेपालले तिर्न बाँकी कुल सार्वजनिक ऋण 17 खर्ब 29 अर्ब रुपियाँ पुगेको छ। शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकारले जिम्मेवारी सम्हाल्दा देशको अर्थतन्त्रका सूचकहरू के कस्तो अवस्थामा रहेका छन् भन्ने विषयमा अर्थमन्त्री जनार्दन शर्माले हिजो संसदमा तथ्याङ्कीय झलक प्रस्तुत गर्नु भएको छ। आर्थिक वर्ष 2073-74 को तुलनामा गएको आर्थिक वर्षको अन्त्यसम्म यस्तो ऋण झण्डै 148% ले बढ़ेको अर्थमन्त्री शर्माले बताउनु भएको छ।
केपी शर्मा ओली सरकारले अनुत्पादक क्षेत्रमा धेरै रकम खर्च गरेकाले तिर्न बाँकी सार्वजनिक ऋण उल्लेख्य रूपमा बढ़ेको आरोप अर्थमन्त्री शर्माले लगाउनु भएको छ। यसैबीच पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारबाट बहिर्गमन भएको 1 महिना नबित्दै कांग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा बनेको गठबन्धन सरकारको चर्को आलोचना शुरू गर्नु भएको छ। उहाँकै कार्यकालमा 2 वर्ष अघि दर्ता भएर संघीय सचिवालयमा थन्किएको अमेरिकी अनुदान सहायता अन्तर्गतको मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी सम्झौताको सन्दर्भ उठाएर उहाँले सरकारको विरोध शुरू गर्नु भएको थियो। आफूलाई प्रधानमन्त्रीबाट हटाउन गरिएको प्रयासलाई जाली मुद्दा भएको भन्दै ओलीले यो विषय दोहोऱ्याइरहनुभयो। प्रधानमन्त्री देउवाले विश्वासको मत लिएपछि पहिलो पटक प्रतिनिधि सभामा उपस्थित भएर मन्तव्य राखेका उहाँले भन्नुभयो, अपवित्र, अनुचित, असंवैधानिक, असामयिक, अलोकतान्त्रिक गठबन्धनले प्रधानमन्त्रीको पद खोसेको हो। त्यसलाई अदालतले साथ दियो। विश्वमा अदालतबाट प्रधानमन्त्री भएको नयाँ नजिर कायम भयो उहाँले भन्नुभएको छ। ओलीले सत्ता गठबन्धनको साझा न्यूनतम कार्यक्रममा रहेको स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितता छानबिन गर्ने प्रसंग उल्लेख गर्दै चुनौतीका शैलीमा पनि भन्नुभएको छ, अलि अगाडिदेखि छानबिन गर्नुहोस् है। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले वरिष्ठ नेता माधव नेपाल प्रति लक्षित गर्दै ओलीले कसैको व्यक्तिगत इच्छा पूरा गर्न आफूले गलत सम्झौता नगरेको पनि दावी गर्नुभएको छ। संस्थापन पक्षले पार्टी विधानमा एकतर्फी रूपमा व्यापक हेरफेर गरेपछि एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओलीसँग सम्झौता भन्दा संघर्षमा जोड़ दिने नीति लिनु भएको छ। 2 अध्यक्ष बनाउन र समान अधिकार सहित शक्ति बाँडफाँड गर्न ओली तयार नभएपछि नेपाल राजनीतिक र सांगठनिक रूपमै संस्थापन पक्षसँग संघर्ष गर्ने निष्कर्षमा पुग्नु भएको हो। एमालेमा सबै ढोका बन्द भए विद्रोह गर्ने मनस्थिति उहाँले बनाउनु भएको छ। नेता नेपाल तत्काललाई एमालेमै रहेर राजनैतिक र वैचारिक रूपमा ओलीका कदमको भण्डाफोर गर्ने, देशव्यापी समानान्तर संगठन निर्माण तथा गतिविधि बढ़ाउने र अन्तिम अवस्थामा नयाँ पार्टी गठन गर्ने सम्मका योजना सहित आन्तरिक संघर्ष गर्ने तयारीमा लाग्नु भएको छ। यसैबीच नेपाली कांग्रेसभित्र तोकिएको समयमै पार्टी महाधिवेशन गर्न सकिने वा नसकिने भन्नेमा मतान्तर बढ्दै गएको छ। पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले 3 हप्ताभित्र महाधिवेशन गर्न असम्भव भएको भन्दै सार्नका लागि कानूनी आधार खोज्न परामर्श गरिरहनु भएको छ। अर्कोतर्फ वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले भने संविधानमा उल्लेख समय सीमा भित्रै महाधिवेशन गर्न सकिने अडान र तर्क अघि सारिरहेको छ। देउवाले हिजो बालुवाटारमा नै महान्यायाधिवक्ता सहितको कानून व्यवसायी र फोन मार्फत निर्वाचन आयोगका पदाधिकारीसँग परामर्श गर्नु भएको छ। महाधिवेशन गर्न नसक्नुको कारण सहित लिखित रूपमा थप समय माग गरे निर्वाचन आयोगले त्यस्तो समय उपलब्ध गराउन सक्ने आयोगका पदाधिकारीले कांग्रेस नेतालाई बताएका र जवाब फर्काएका छन्। विपक्षी गठबन्धन दलहरूले मुख्यमन्त्री शंकर पोखरेलको सरकार विरूद्ध तेस्रो पटक दर्ता गरेको विश्वास प्रस्ताव लुम्बिनी प्रदेश सभामा